नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा यौन रोग विशेषज्ञ। आज म तपाईँहरूसँग मुखमा हामीले लगाउने नहुने 10 वटा कुराहरूको बारेमा कुरा गर्नु गइरहेका छौँ। यीमध्ये कतिपय कुराहरू हामीले पहिला लगाएको होलौँ, अथवा कतिपय कुराहरू हामीले अझै पनि लगाउँदैछौँ है। त्यही भएर कोही कोही चाहिँ यो भिडियो सकिन्जेलसम्म चाहिँ धेरै नै अचम्म पर्नु हुने सम्भावना पनि छ है। अब सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ नुहाउने साबुन र कपालमा लगाउने स्याम्पू है। नुहाउने साबुन र कपालमा लगाउने स्याम्पूमा एउटा सल्फेट भन्ने पदार्थ हुन्छ, र धेरै थरीका सल्फेटमध्ये धेरै जसोमा हुने भनेको सोडियम लरेल सल्फेट भन्ने पदार्थ हुन्छ। त्यो पदार्थ चाहिँ साबुन र स्याम्पूमा धेरै फिज निकाल्न र हाम्रो जम्मा भएको फोहोर र तेल चाहिँ निकाल्नको लागि प्रयोग हुने पदार्थ। तर यदि त्यही पदार्थ मुखमा पऱ्यो भने त्यसले हाम्रो मुखको मोइस्चरलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि धेरै नै कम गरिदिन्छ, र हाम्रो छाला, मुखको छाला धेरै नै सुक्खा हुन जान्छ है। त्यस्तै गरेर यसले गर्ने अर्को काम भनेको छालाको, हाम्रो मुखको छालाको पिएच भनेको 4.5 देखि 6 हुन्छ है। तर यो साबुन र स्याम्पूहरूको पिएच चाहिँ यसको तुलनामा, हाम्रो छालाको, मुखको छालाको तुलनामा धेरै नै माथि हुन्छ है। त्यसले गर्दाखेरि यसले हाम्रो मुखको छालाको पिएच पनि गडबड गरिदिन्छ, जुन चाहिँ हाम्रो छालाको लागि, मुखको छालाको लागि हानिकारक हुन जान्छ। त्यस्तै गरेर अर्को छ धेरै तातो पानी है। अब विशेष गरेर यो जाडोको मौसममा बिहान उठिन्छ, बिहान उठेर अनि धेरै तातो पानीले मुख धोयो, फेसवास गर्यो भने चाहिँ त्यसले के गरिदिन्छ भन्दा त्यसले पनि हाम्रो मोइस्चर, छालामा भएको मोइस्चरलाई कम गरिदिन्छ, धेरै नै कम गर्छ, र साथसाथै पिएच, छालाको, अहिले मैले भने जस्तै छालाको पिएचलाई पनि गडबडी गरिदिन्छ। त्यसैले हामीले धेरै तातो पानीले मुख धुन पनि हुँदैन। त्यस्तै गरेर हामीले धेरै चिसो पानीले मुख धुन पनि हुँदैन। त्यही भएर छालाको लागि, मुखको छालाको राम्रो भनेको मन तातो पानी राम्रो हुन्छ। त्यस्तै गरेर हामीले तातो पानीबाट निस्केको बाफ, फेसियल स्टिम लिन पनि त्यस्तो नराम्रो गर्दैन त्यसले है। त्यो पनि त्यो गर्दा पनि ठिकै हुन्छ, तर याद गर्नु पऱ्यो कि धेरै तातो पानी चाहिँ मुखमा पार्नु भएन है। त्यसपछि अर्को छ स्टेरोइड भएका क्रिमहरू। हामीले स्टेरोइड भन्ने औषधि चाहिँ छाला रोग, धेरै छाला रोगहरूमा प्रयोग गर्दछौँ है। तर यही औषधिको जथाभावी प्रयोग गर्यो भने यसले नराम्रो असरहरू देखाउन सक्दछ है। मुखमा हामीले स्टेरोइड क्रिम प्रयोग गर्दाखेरि धेरै नै सावधानी अप्नाउनु पर्ने जरुरी हुन्छ, किनकि लामो समयसम्म स्टेरोइड लायो भने यसले के गरिदिन्छ भन्दाखेरि छालालाई, मुखको छालालाई पातलो गराइदिन्छ। त्यसका सँगसँगै यसले छालालाई सेन्सिटिभ, मुखको छालालाई सेन्सिटिभ पनि गराउँछ है। त्यसपछि अर्को भनेको रगतका नसाहरू चाहिँ देखेर मुख नै रातो हुन्छ है। हामीले आफ्नै वरिपरि पनि कसै कसैको गाला दुईतिर एकदम रातो भएको देख्छौँ। त्यसमा धेरैजसो कारण भनेको चाहिँ स्टेरोइडको जथाभावी प्रयोग, विशेष गरेर यो जथाभावी प्रयोग गर्ने भनेको एलर्जी हुँदा, दाज हुँदा, र विशेष गरेर पोतो भएका महिलाहरूले चाहिँ यो लगाएर धेरैजसोमा यसको साइड इफेक्ट देखिरहेको हुन्छ। त्यही भएर स्टेरोइड भनेको डक्टरको सल्लाहमा मात्रै प्रयोग गर्ने औषधि हो, यो ध्यान पुऱ्याउनु पऱ्यो। त्यसपछि अर्को भनेको कागतीको रस। कागतीको रसमा भाइटामिन सीको मात्रा धेरै हुन्छ, त्यही भएर खाँदाखेरि यसले राम्रो गर्छ। तर त्यही कागतीको रस हामीले मुखमा लगायौँ भने चाहिँ यसले नकारात्मक प्रभाव पार्न सक्छ है। छालाको पिएचलाई धेरै नै कम गरिदिन्छ, किनभने अहिले मैले भनिहालेँ छालाको नर्मल पिएच भनेको 4.5 देखि 6 हुन्छ। तर यसमा कागतीको रसमा भएका एसिडहरू, सबभन्दा प्रमुख एसिड भनेको साइट्रिक एसिड है, तिनीहरूको पिएच चाहिँ 2 देखि 3 भनेको धेरै नै कम भएको हुनाले त्यसले छालालाई, मुखको छालालाई नकारात्मक असर गर्छ है। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण साइड इफेक्ट भनेको कागतीको रस लगाएका मानिसहरू यदि घाममा निस्कियो अथवा उज्यालोमा देखियो भने त्यसले रियाक्सन गराएर फाइटो फोटोडर्माटाइटिस भन्ने एउटा एक प्रकारको रियाक्सन हुन्छ, एलर्जी हुन्छ, त्यो एलर्जी देखिन सक्छ। केही समयपछि त्यो एलर्जी त कम हुन्छ, तर त्यो एलर्जीले गर्दा बस्ने दाग, जसलाई हामीले पिआइएच अथवा पोस्ट इन्फ्लेमेटरी हाइपरपिगमेन्टेसन भन्छौँ, त्यो दागले गर्दाखेरि चाहिँ लामो समयसम्म मुखको छाला नराम्रो देखिने सम्भावना हुन्छ। त्यही भएर कागतीको रस खानको लागि ठिक छ, मुखमा लगाउनको लागि ठिक छैन है। त्यस्तै गरेर अर्को छ बडीको लागि बनाइएका, शरीरका लागि बनाइएका लोसन र मोइस्चराइजरहरू है। हामीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो मुखमा लगाउने मोइस्चराइजर लोसनहरू सकिएर
हामीले शरीरका लागि बनेका मोइस्चराइजरहरु केही समय लगाइदिउँ न त भनेर लगाइन्छ तर त्यसले गर्दा के हुन्छ भन्दाखेरि नकारात्मक असर पार्न सक्छ किनभने हाम्रो शरीरका लागि बनाइएका मोइस्चराइजरहरुमा अलि कडा मुखको पातलो छालाको लागि कडा खालको पदार्थहरु हुन सक्छ रासायनिकहरु हुन सक्छ त्यस्तै गरेर तिनीहरुमा फ्रेग्रेन्सेस भन्ने वस्तुहरु पाइन्छ शरीरको मोइस्चराइजरमा र त्यो कुरा हामीले मुखमा लगाउँदाखेरि त्यसले नराम्रो प्रभाव गर्दछ तर के हुन्छ भन्दाखेरि हामीले शरीर र मुखका लागि दुईटैमा लगाउन मिल्ने मोइस्चराइजरहरु पनि पाइन्छ त्यो मोइस्चराइजरहरु मुखमा लगाउँदाखेरि चाहिँ त्यस्तो नराम्रो असर गर्दैन त्यसपछि अर्को रहेको छ नरिवलको तेल हामी मध्ये धेरैले नरिवलको तेल शरीरमा लगाउँछौँ है विशेष गरेर छाला सुक्खा भएकाहरुमा नरिवलको तेलले एकदमै फाइदा गर्दछ धेरै छाला रोग विशेषज्ञले पनि यसलाई रेकमेन्ड गर्नुहुन्छ तर नरिवलको तेल मुखमा लगाउनको लागि त्यति उपयुक्त मानिँदैन विशेष गरेर जसको डन्डीफोर आउँछ अथवा जसको चिल्लो छाला छ ऑयली स्किन भएकाहरुका लागि नरिवलको तेल मुखमा लाउनु उपयुक्त हुँदैन नरिवलको तेल मुखका लागि अलि बाक्लो हुने गर्दछ र यसले हाम्रो मुखमा रहेका तेलका ग्रन्थिका पुवालहरूलाई चाहिँ थुनिदिन्छ जसले गर्दा त्यो कुरा बाहिर आउन नसकेर डन्डीफोरहरु धेरै निस्किने सम्भावना हुन्छ तर नरिवलको तेल शरीरका लागि ठिक छ मुखका लागि अलि उपयुक्त छैन त्यस्तै गरेर अर्को भनेको डियोड्रेन्ट परफ्युम र हेयर स्प्रेयर है विशेष गरेर समरको बेलामा गर्मी मौसममा के हुन्छ जसको धेरै पसिना आउँछ कसै कसैले चाहिँ मुखमा पनि डियोड्रेन्ट लगाइदिने है त्यस्तै गरेर कसै कसैले मुखमा लगाएको मेकअप सेट गर्नको लागि हेयर स्प्रे युज गरेको पनि पाइएको छ है तर त्यस्ता वस्तुहरूमा त्यस्ता कुराहरूमा मुखलाई नराम्रो असर गर्ने धेरै केमिकलहरू हुन्छ त्यही भएर हामीले त्यस्तो कुरा मुखमा लगाउनु हुँदैन त्यसका साथसाथै त्यसमा भएको झोल पदार्थ अथवा जे हुन्छ त्यसमा त्यसले चाहिँ हाम्रो तेलका ग्रन्थिहरूलाई ब्लक गरिदिन्छन् थुनिदिन्छन् जसले गर्दा डन्डीफोर आएका बिरामीहरूमा धेरै नै नराम्रो असर देखिन्छ है त्यही भएर डियोड्रेन्ट पर्फ्युमहरू अथवा हेयर स्प्रेहरू मुखमा लगाउनु भएन त्यस्तै गरेर अर्को रहेको छ पेट्रोलियम जेल है अब हामीले यो नेपाली मार्केटमा विशेष गरेर यो पाउने भनेको भ्यासलिन भनेर पाइन्छ भ्यासलिन भनेको कुनै कुनै छाला रोग विशेषज्ञहरूले शरीरमा लगाउन प्रिस्क्राइब गर्नुहुन्छ रेकमेन्ड गर्नुहुन्छ तर पेट्रोलियम जेली नरिवलको तेल जस्तै मुखमा लगाउनलाई चाहिँ त्यति उपयुक्त मानिँदैन है यसले नरिवलको तेलले जस्तै के गर्छ भन्दाखेरि अक्लुजिभको काम गर्छ र हाम्रो छालामा भएका तेलका ग्रन्थिका पालहरूलाई चाहिँ थुनिदिन्छ जसले गर्दा विशेष गरेर डन्डीफोर र चिल्लो छाला भएका व्यक्तिहरूमा चाहिँ नराम्रो असर देखिन सक्छ तर पेट्रोलियम जेली चाहिँ मुखमा लगाउनु उपयुक्त मानिन्छ त्यसपछि अर्को रहेको छ हेयर कलर है हेयर कलरमा प्रयोग गरिने हेयर डाईहरू कसै कसैले के गर्नुहुन्छ भन्दाखेरि कपालसँग कलर मिलाउनको लागि यो आँखी भौँ आइब्रोमा पनि हेयर कलर लगाइदिने त्यसले गर्दा के हुन्छ भन्दाखेरि हेयर कलरमा एलर्जी गराउने तत्त्वहरू हुन्छ जसले गर्दाखेरि हाम्रो आँखाको वरिपरि एलर्जी हुनसक्छ आँखाको वरिपरि एलर्जी गराएर पनि हस्पिटलमा धेरै बिरामीहरू आउनुहुन्छ त्यही भएर हेयर डाईहरू चाहिँ यो फेसको एरियामा अथवा आँखाको एरियामा युज गर्नु राम्रो मानिँदैन है त्यसपछि अर्को छ टुथपेस्टको प्रयोग यसको कुरा मैले डन्डीफोरमा पनि गरिसकेका थिएँ अहिले पनि तपाईँले युट्युबमा सर्च गर्नुभयो भने डन्डीफोर एकै दिनमा सुकाउने उपाय भन्दाखेरि टुथपेस्ट नै एक नम्बरमा आइपुग्छ तर टुथपेस्टले के गर्छ भन्दाखेरि डन्डीफोरमा लगायो भने त्यसले हाम्रो छालामा मेलानिनको मात्रा बढाइदिन्छ र मेलानिन बढी भयो भने हाम्रो छालामा कालो दाग देखिन्छ जसलाई हामीले पोस्ट इन्फ्लामेटरी हाइपर पिगमेन्टेसन भन्छौँ र त्यही भएर टुथपेस्ट लगायो भने यसले हाम्रो छालामा लामो समयसम्म देखिने कालो दाग बसाउन सक्छ है त्यही भएर टुथपेस्ट चाहिँ डन्डीफोरको लागि राम्रो मानिँदैन र आज मैले यसरी हजुरलाई मुखमा लगाउने नहुने 10 कुराहरूको बारेमा जानकारी दिएँ हामीमध्ये कतिपयले कसैलाई डन्डीफोर आएर कसैलाई पोतो आएर कसैलाई छाला एकदम सुक्खा देखिएर धेरै कुराहरू प्रयोग गर्न मन लाग्छ मुख तर यहीमध्ये कतिपय कुराहरू यस्ता हुन्छन् कि यिनीहरूको नकारात्मक असर हामीले पछि उपचार गरेर पनि फिर्ता गर्न सकिँदैन त्यही भएर मुखमा लगाउने कुराहरूमा हामीले अत्यन्तै केयरफुल हुनुपर्छ है एकदम होस विचार पुर्याउनुपर्छ र मेरो सल्लाह भनेको मुखमा कुनै पनि कुरा लगाउनु अगाडि कुनै प्रोडक्ट लगाउनु अगाडि छाला रोग विशेषज्ञको एकचोटि सल्लाह लिनु आवश्यक हुन्छ आजलाई यति नै हस् नमस्ते